আজাত স্টাবিলি চিয়াবারিকা উডগিন তিনপা রাপ্তিন লিং গুম্পামা বুদ্ধ জয়ন্তী ধুমধাম সঙ্গ মনাইও ধর্মগুরু লামা রিগজেন পাখরিংলে অভিষেক সাথেই সিকিম বোঝুঘারি সেনজিং রিম্পুচেকো গুম্বাবাট আউনুহুনে টুলকু জিগমি রিম্পুচেকো বাহুবলীবাট ওয়াং বিতরণকো কার্যক্রম সম্পন্ন ভাইকো জানকারি গুম্বা কমিটি সাথেই শ্যাম তামাংলে দিনুভাই। Thank you.
Hey, I got it, mate!
Was stimmt aber nicht? Hallelujah.
ini sini tanda. हामीसँग छ टिएन लामाज्यू टिस्टा भ्यालीको जुन गुम्बा छ यसको इतिहास के रहेछ यसको ब्याकग्राउन्ड के छ कहिले निर्माण भएको कसको संरक्षणमा निर्माण भएको त्यो विषयमा उहाँलाई जानकारी गराउनुहुन्छ यो यसको विषयमा अलिक बताउनुहोस् त भन्नु म टिस्टा भ्याली यो हामीको पहिलाको गुम्बाको नाम थियो पहिलाको नाम थियो तपाईँको अर्कै नाम थियो र अहिले चाहिँ उर्गेन टेन्पा राप्तेन गुम्बाको नाम छ अहिले नामाकरण चाहिँ त्यस यो गुम्बा चाहिँ पहिला 1954 सालमा स्थापित भएको हो र त्यो गुम्बा पहिला चाहिँ 6 वर्ष जस्तो मात्रै त्यो गुम्बा सानो तिनो तिनको छाना हुनाले गर्दाखेरि 6 वर्ष जस्तो मात्रै चल्यो र त्यहाँ सेकेन्ड राउन्डमा यहाँ हाम्रो टिस्टा भ्याली गुम्बाको टिस्टा भ्याली फ्याक्ट्रीको मर्मत गरेको काठपात ल्याएर हाम्रो यहाँनिर गोले लामाले यो गुम्बालाई सेकेन्ड राउन्डको गुम्बा बनाए हो उहाँले 46 वर्ष हेट लामामा काम गरेर उहाँ बित्नुभयो र अहिले यो गुम्बा चाहिँ जुन चाहिँ अहिले हामीले हाम्रो आँखाको अगाडि देखिँदैछ त्यो चाहिँ हामीले 2007 सुरु गरेर अहिलेसम्म हामीले प्रायः प्रायः कम्प्लिट गरिसकेको छौँ र अहिले हाम्रो भाग्यले हो या कसैको भगवान्को आशीर्वादले हो गर्दाखेरि यो गुम्बा अलिकति यसो हेर्नुमा चाहिँ धेरै अलिकति सुहाउँदिलो र लाइकको भएको छ र हाम्रो भाग्यले गर्दाखेरि यहाँ लामाहरू पनि हाम्रो राम्रो राम्रो जुटेको छ अरू खाइबाहरू पनि राम्रो राम्रो जुटेर यो गुम्बाको निर्माण यतिको रफ्तारमा आएर अहिले हाम्रो लामाहरूले धेरै राम्रो राम्रो पाठ पूजाहरू गरेर धेरै राम्रो राम्रो जिम्मेहरूलाई सुझाउ दिएर धेरै राम्रो राम्रो ज्ञान गुरुहरू सिकाएर काम कुरोहरू धार्मिक लाइनको काम कुरोहरू सिकाएर यो गुम्बालाई अलिकति सुहाउँदिलो रूपमा ल्याइसकेको छ र अहिले मैले तपाईँहरूलाई मोटामोटी छोटकरी रूपमा यो भन्दैछु कि अहिले यो हामीको जुन चाहिँ पूजा चल्दैछ यो पूजा चाहिँ अस्ति 11 तारिक दिन सुरु भएर गुम्बाट गरेर अहिलेसम्म यो हिजोसम्म म गुम्बाट सकेर आज चाहिँ हामीको भगवान् बुद्धको जन्म उत्सव लिएर आज हाम्रो सिक्किमको टुकुरेमा चाहिँ आएर सबैजना झिन्डाहरूलाई वाङ दिनु हुँदैछ र सबैजना झिन्डाहरूले वाङहरू धमाधम खापेर प्रसाद लिएर खानापिना खाएर सबैजना आफ्नो आफ्नो घरको बिस्तार बिस्तार जाँदैछन् र यो तपाईँहरूले
यो गुम्बाको स्थापितको कुराहरू सुन्नुभयो भने 1954 सालमा यो बनिएको हो र अहिले यतिको वर्षमा आउँदैछ र यहाँ अहिले हामीको लामाहरूमा धेरै नै राम्रो सुधार भएर आएको छ र सबैजना खुसी साथ पूजाआजामा पनि आउँछ अनि काम कुरोहरू पनि धेरै सघाउँछ अनि धेरै राम्रो कर्मकाण्डहरू भएर जाँदैछ र तपाईँहरूलाई यो सानोतिनो सुझाव मैले यही नै समाप्त गर्दैछु धन्यवाद।